हाम्रो सुदूरपश्चिम यात्राको यो पहिलो भिडियो छ कैलालीको। कैलाली चिसापानीमा अवस्थित सिद्धार्थ रिसोर्टमा बसेर यस क्षेत्रको पर्यटकीय स्थानहरू घुम्नेछौँ। कर्णाली नदीमा राफ्टिङको मजा लिनेछौँ। कर्णाली नदी किनारमा जिप लाइनको पनि मजा लिनेछौँ। बाफरे मजाले ब्रेक लाग्ला। सिद्धार्थ रिसोर्टमा साँझ क्याम्पफायर गरी पूर्वेली र पश्चिमेली भाका साटासाट गर्नेछौँ। भिडियो लामो भए पनि अन्त्यसम्म हेरिदिनु होला। यसपछि सुदूरपश्चिमका अन्य सुन्दर स्थानहरूको भिडियो क्रमशः आउनेछ। हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्स्क्राइब गरी हामीसँगै जोडिरहनुहोला। दर्शकबिन यतिखेर हामी छौँ कर्णाली ब्रिज चिसापानीमा। यो कर्णाली नदीमाथि बनिएको अलिकति नेपालको पृथक पुल पनि हो, जुन अरूभन्दा चाहिँ भिन्न छ। यसको इन्जिनियरिङ अलिक फरक तरिकाले गरिएको छ। सधैँ यो बाटो चाहिँ हामी पश्चिम नेपालतिर जान्छौँ अथवा पश्चिमबाट पूर्वतिर जान्छौँ भने हामी सबैले याद गरेकै पुल हो यो। कतिजना त यहाँ ओर्लेर फोटो खिच्ने पृष्ठभूमिमा हामी देखिरहेछौँ अनि यहाँनिर रमाउने गरेको पाइन्छ। अनि मलाई पनि एउटा इच्छा थियो यो ठाउँमा चाहिँ ओर्लिएर केही समय बिताएर भनेको 1-2 दिन नै बिताउन इच्छा थियो। त्यही चाहिँ इच्छा अनुसार चाहिँ आज लक्ष्मीजी र म दुईजना यहाँ आउने एकदमै राम्रो चाहिँ सौभाग्य मिलेको छ। अब यसमा चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ के छ त, ओर्लिसकेपछि चाहिँ हामी बसिसकेपछि यहाँ हामीले के कुराहरू चाहिँ घुम्न सक्छौँ, के कुराहरू हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी खोज गर्दैछौँ। र यहाँको कुनै पनि विकल्प त्यस्तो राम्रो छैन यदि यहाँ हामी सिद्धार्थ होटलमा बस्दैनौँ भने। सिद्धार्थ रिसोर्ट रहेछ यो सिद्धार्थ नेटवर्क अन्तर्गतको। हामी चाहिँ त्यसमा बसेर अनि यहाँ वरिपरिको कुराहरू चाहिँ खोज तलास गरौँ भन्ने हिसाबले चाहिँ लागि परेका छौँ। के बेच्छौ भाइहरू? पानी बेच्छौँ। पानी मात्रै हो? गाडी भित्रै चढ्दै भाइ यार। यो गाडीमा कतिवटा गयो? कतिवटा बिक्री भयो गाडीमा? कुनै पनि गएन यहाँ? कसको खाइदिनु अब कसको नखाइदिनु? कुनै पनि गाडी रोकिन साथ पानी बेच्न कुदिहाल्ने यी केटाकेटीहरू। पानी बेच्न लक्ष्मीजीले पनि सहयोग गर्दै हुनुहुन्छ। दाजुले कुरकुरे किन्दिनुहुन्छ, अङ्कलले पानी किन्दिनुहुन्छ। कसैलाई जबरजस्ती सामान बेच्न निकै मुस्किल हुँदो रहेछ। जसो तसो एउटा पानी बिकाइयो। 20 रुपियाँको पानी। सचिन सरलाई घेरेर मार्यो यिनीहरूले। हेर्नु हाइट कसको पानी। उनीहरू सबैको पानी लिइदियौँ। यत्रो बिग्न पानी हामीले के गर्ने र उनीहरूलाई नै सबै फिर्ता गरियो। आम्मा यार सबले पानी भिडायो। हामी छिर्यौँ सिद्धार्थ रिसोर्टमा। सिद्धार्थको एन्ड्रोइड र iOS एप सिद्धार्थ हस्पिटालिटीबाट बुक गर्न सकिने रहेछ यहाँको रुम र खानेकुरा सबै थोक। हामी यहाँ 2 दिन बसेर वरिपरिका सबै स्थान घुम्ने योजनामा छौँ। सुन्दर बगैँचा रहेछ रिसोर्टभित्रै। कर्णाली नदी छेउमै बसेर खानेकुराहरू खान मिल्ने। हामी 2 जनाको लागि एउटा रुम लिँदैछौँ। यस्तो रुम जसको झ्यालबाट कर्णाली नदी निहाल्न सकियोस्। सचिन सर हेर्नु त यहाँबाट कर्णाली पुलको दृश्य दामी देखिँदो रहेछ यार। यहाँ झ्यालबाट है मजा पानी। यो हामी बसेको सिद्धार्थ रिसोर्ट। पर देखिएको पुल कर्णाली नदीको। यो कर्णालीको पुल नेपालका अन्य पुलहरूभन्दा चाहिँ फरक डिजाइनमा बनाइएको पुल हो। यो डिजाइनलाई केबल स्टेड ब्रिज भनिन्छ। यसको बिचको अग्लो पिलरलाई पाइलन भनिन्छ। पाइलनमा स्टिलका तारहरू जोडेर ट्रसलाई अडाइएको छ। यो पुल 500 मिटर लामो र 10 मिटर चौडा छ। यो पुलको बिचमा देखिएको खम्बा बिचमै भने छैन। यसको एकतिर 325 मिटर छ भने अर्कोतिर 175 मिटर छ। यो पुलमा 3870 टन स्टिल प्रयोग भएको रहेछ।
यसको निर्माण कावासाकी हेभी इन्डस्ट्रिज जापानले गरेको हो। यसको निर्माण सन् 1983मा पुरा गरी 1984 देखि चाहिँ यसलाई सञ्चालन गरिएको रहेछ। यो कर्णाली नदी भने नेपालकै सबैभन्दा लामो नदी हो। यो नदी तिब्बतबाट नेपाल हुँदै भारत छिर्छ। नेपालमा मात्र यसको लम्बाइ 507 किलोमिटर छ। यसका मुख्य 7वटा सहायक नदीहरू छन् हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढी गङ्गा र सेती मिलेर यो कर्णाली नदी पूर्ण हुन्छ। यो नदीमा गोही, डल्फिन र कहिलेकाहीँ पानी बिरालो पनि भेटिन्छ भन्ने सुनिन्छ। कर्णाली किनारको बजार चिसापानी खासै फैलिएको छैन, सानो बजार छ। प्राय नेपालका मुख्य नदी किनारमा ठुल्ठुला सहरहरू बसेका छन्, तर चिसापानी विकास हुन नसकेकोमा आश्चर्य लाग्यो। मेची किनारमा काँकरभिटा, कोशी छेउ पुरानो समयको ठुलो मानिएको बजार चतरा, नारायणी किनार नारायणघाट, महाकाली छेउ नेपालतर्फ महेन्द्रनगर निकै फैलिएको छ। यो चिसापानी बजार पर्यटनको प्रबल सम्भावना बोकेर पनि किन फैलिन सकेन? एकपटक यहीँको स्थानीयवासीबाट चित्तबुद्ध जवाफ खोज्न मन लाग्यो। चिसापानी बजारमा साना साना होटलहरू देखिन्छन्। ठुलो संरचना चाहिँ यही सिद्धार्थ रिसोर्टको मात्र देखियो। राजमार्ग दक्षिणतर्फ बजार फैलिएको छैन। उत्तरतर्फ बाटो छेउ केही माथिसम्म ससाना घरहरू मात्र देखिन्छन्। हामी सिद्धार्थ रिसोर्टबाट बाहिरिँदैछौँ। यो चिसापानी बजारमा केही स्थानीय व्यक्तिहरू खोज्नेछौँ जसबाट केही त कुरा आओस्। दर्शकबिन्द हामी यो चिसापानी बजारकै चाहिँ यसै घुम्दै जाँदाखेरि चाहिँ यही क्षेत्रमा चाहिँ एउटा शान्ति होटल यहाँ दाजुले चाहिँ सञ्चालन गरिराखेको जस्तो देखियो। हामीलाई त यो कर्णाली भन्ने बित्तिकै कर्णाली ब्रिज मात्रै विशेषता जस्तो लाग्छ यहाँनिर। यहाँ वरिपरि रमणीय घुम्न लायक क्षेत्रहरू के छन् दाजु? अब यो यहाँ चाहिँ घुमलायक चाहिँ पितमारी अब यही पुलहरू हो धेरसे हेर्नु पर्ने होइन। हजुर। अब त्यसो अनि त्यहाँभन्दा थोरै पितमारीदेखि थोरै त्यो माथि चाहिँ ठाउँ छ, धेरै खास चाहिँ त्यति राम्रो छैन। यहाँको नेताहरूले पनि खास गर्न सके हो कि होइन कि भन्ने कुराहरू। त्यस्तो पनि छ। हजुर। जस्तो यो तपाईँको यो चाहिँ सब वे हो, हाइवे चाहिँ उता सिधा गएको छ, त्यहाँदेखि उत्तर जाने बाटो हो यो। हजुर। यो बाटो कहाँसम्म पुग्छौँ? यो माथि सोल्टासम्म अहिले बाटो सोल्टासम्म भइरहेछ अहिले। सोल्टार भनेको चाहिँ सोल्टा कुइने सोल्टा अब यही बाटो भएर जान्छ। त्यो यो बाटो राम्रोसँग सक्सेस हुन सकेका छैन, धेरै टाढासम्म पुग्दैन यो। कति अगाडिसम्म जान्छ यो? यहाँबाट लगभग जान त बाटो गइरहेछ, त्यो पनि बाटो राम्रो छैन। यसले अर्को कुनै बाटोलाई गएर भेट्छ कि भेट्दैन? भेट्छ त भेट्छ सर। त्यो उता यो सुर्खेत जाने बाटो भेट्छ। सुर्खेत जाने बाटो त्यो कुइनेमा चाहिँ काम सञ्चालन भइरहेको छ। हजुर। यहाँदेखि उत्तरतिर कुनै ठुलो गाउँहरू त्यस्तो छ यहाँ? त्यो उत्तर चाहिँ गाउँ त छ सर। यता यो सानो सानो गाउँ छ, ठुलो बजार चाहिँ छैन। ठुलो बजार छैन। मेरो विचारमा चाहिँ के हुनसक्छ भने दर्शकबिन्द यहाँदेखि उत्तर अथवा दक्षिणतिर कुनै पनि त्यस्तो ठुलो बजार नभएको कारणले यहाँनिर जङ्सन भएन, हब भएन। त्यही कारणले पहिले चिसापानी क्षेत्रभन्दा अहिले त फैलिएको हो अलिकति, तर पनि त्यस्तो बृहत रूपले यो सहरीकरण भयो जस्तो चाहिँ लाग्दैन। हजुर। यहाँ बाह्य पर्यटकहरू चाहिँ कति आउनुहुन्छ? बाह्य पर्यटक त आउनुहुन्छ, तर यहाँ भने जस्तो विकसित भएको छैन है। घुम्न आउने अनि यही कर्णाली पुल हेर्ने जाने भनेपछि यहाँ अन्य पर्यटनको लागि केही जस्तो हामीले राफ्टिङ चाहिँ देख्यौँ होइन। अन्य त्यस्तो केही चाहिँ कुराहरू जुन चाहिँ एडभेन्चर हुन्छ त्यो खोलियो भने चाहिँ सायद अझै बेसी यहाँ पर्यटकको चाहिँ अझै चहल पहल बढ्छ होला सायद। एकदम। हजुरहरूको समस्याहरू केही छ भने त्यो विषयमा पनि बोलिदिनु होला अहिले। त्यही त अब के अरे उहाँहरूले अब भने जस्तो विषय गर्नु सक्नु भएन। यहाँ के अब यहाँको चाहिँ जो छ नि, हजुर, अब खाइहरू गराउनु भन्ने कुरा भइरहेछ। त्यो गराउनु सक्नु भएको छैन। खाइ भनेको चाहिँ अझै के दर्ता के भनेको अहिले नि जग्गालाई चाहिँ नम्बरी गर्नु त्यो पनि समस्या छ एकदम। त्यसो हुँदाखेरि कसैले ठुलो संरचना बनाउन पनि हिचकिचाउँछन् होइन। अलिक ठुलो घर बनाइएला तर अब जग्गा त आफ्नो होइन भन्ने पनि हुन्छ, त्यसले पनि रोक्छ। हजुर। त्यो समस्याहरू छ यहाँको। हजुर। अन्य यहाँ खानेपानीहरूको त त्यस्तो ठुलो खानेपानीको चाहिँ कार्यक्रम त्यो भइरहेको छ। त्यो अहिलेसम्म चाहिँ सञ्चालन भएको छैन। हुन त 1 वर्षभित्र हुने भन्ने कुरो हो त भएको सर। हजुर। त्यो अहिलेसम्म चाहिँ 2-3 वर्ष भइसक्यो, त्यो अहिलेसम्म चाहिँ भएको छैन। हजुरको होटलमा चाहिँ स्पेसल खानेकुरा के छ? माछा, मासुहरू, भात, तरकारी। यो कर्णालीकै माछा? हजुर सर। है। हजुर। आफै त मार्नुहुन्न? आफै मार्छु सर। यो आफै मारेर ल्याउनु भएको माछा आफैले पकाउनुहुन्छ? हजुर। एकदम। खानेपानीको वास्तवमै समस्या रहेछ यो स्थानमा। होला
हामी नदीतर्फ अघि बढ्दैछौँ। यो मन्दिरको छेउबाट नदी झर्न सकिने रहेछ। नदीमा नुहाउने, कपडा धुने र माछा मार्ने काम हुँदैछ। ससाना बहिनीहरू पानीमै छन्, बोतल जिउमै बाँधेर पौडी खेल्दैछन्। गहिरो छ नि, पौडिन नजानेले त डुबाउँछ होला नि। बोतल राखेर चाहिँ कति मजाले। उहाँ आमा बल्छी डुबाएर बसिराख्नु भएको छ। हजुरको नाम चाहिँ आमा? मेरो रत्नकला धर्मकला। रत्नकला सुन्दा रत्नकला। ए घर कता हो? ए सरकारी स्कुलतिर छ मेरो घर। यही कर्णाली नदी छेउछाउ नै हो? हजुर। ए यो माछा चाहिँ कहिलेदेखि यसरी मार्नु हुँदैछ? बेला बेला यस्तै थियो सधैँ। माछा मारेर पकाएर खानुहुन्छ कि बेच्नुहुन्छ? कहिले खाने कहिले बेच्ने। हो? कसरी किलो बिक्छ? 500 रुपियाँ किलो बेच्छ। 500 रुपियाँ किलो है? यहाँ चाहिँ कस्ता कस्ता खालका माछा पाइँदो रहेछ? सर पाइन्छ, यो बाम माछा पाइन्छ। हजुर। एक दिनमा कति किलो जति होला बिहानदेखि? म त कहिले मार्दैन, अरूले त मार्दा हुनुहुन् के। परिवारमा चाहिँ अरू के गर्नुहुन्छ कुनै? काम धन्दा गर्ने। कस्तो खालको काम धन्दा? त्यही निमित। हजुर। त्यही अर्काको काम गर्ने। अहिले चाहिँ के काम पाइरहेछ यता? अहिले त केही छैन काम। अहिले घरमै हुनुहुन्छ उहाँहरू? अनि कति भयो यहाँ बस्नु भएको कर्णालीको नदीको किनारमा? भइगयो 15-20 वर्ष। 15-20 वर्ष है? कहिलेकाहीँ नदी बढेर दुःखहरू दिने गर्छ कि गर्दैन? दिन्छ अगेन दिनु, माथि माथिसम्म जान्छ। के चाहिँ? यो घाट जान्छ माथिसम्म, माथिबाट पहिरो आउने। अरूतिर चाहिँ नदीको किनारमा ठुल्ठुला सहरहरू हुन्थे, पहिलेदेखि नै यस्तै हो कि तपाईँले जान्दा कस्तो थियो? अब त अझ बजार छ, पहिला त थियो न, अझ सानो थियो। यति पनि थिएन? छोराहरू कता छन्? छोरा नाति? मेरो इन्डियातिर छ। कुन ठाउँ? सिमला छन्। सिमलामा छन्? अनि कति वर्षमा घर आउँछन्? त्यही 6 महिना वर्ष दिन त्यस्तै। दसैँतिर आउँछन् होला होइन? दसैँ तिहारमा आउला। ठिक छ। अनि यो जीविकोपार्जन चलाउन त माछा मात्रै मारेर त हुँदैन होला? अब छोराहरूले पठाउँछन् खर्च पानी। बहिनी त कहाँ पुगिन्छ आमा? बगाउँदैन त होला नि। कर्णाली नदीमा राफ्टिङ पनि चल्दैछ। हामी चाहिँ आज साँझमा राफ्टिङ गर्ने विचारमा छौँ। चिसापानी छेउको कर्णाली नदी छेउको सिद्धार्थ होटलबाट हामी जिप लाइनको लागि निस्किँदैछौँ। हामीसँग हुनुहुन्छ चक्र सर। चक्र सर, हामी कति समयमा पुग्छौँ होला लगभग त्यहाँ? 5 मिनट। 5 मिनटै पुगाइन्छ है? कति धेरै हावा चल्दो रहेछ यहाँ भने, उडाउनलाई खोज्दा जस्तो गरिरहेको छ यहाँनिर। यहाँबाट आउने गेस्टहरूलाई चाहिँ हजुरहरूले प्याकेजमै जिप लाइनसम्म पुर्याउने व्यवस्था पनि छ? हुन्छ, हस् ल लागौँ अब। चिसापानी चोकबाट नदी किनार उत्तरतर्फ बढ्दैछौँ हामी जिप लाइनतर्फ। यहाँबाट करिब 1 किलोमिटर अगाडि छ अरे जिप लाइन। हामीलाई सिद्धार्थ रिसोर्टकै चक्र सरले लिएर जानु हुँदैछ। केही अघि पुग्दा घरहरू पातलिए र अलि अगाडि सकिए पनि हामी पुग्यौँ चिसापानी एडभेन्चर रिसोर्ट। यहाँभित्र कतैबाट जिप लाइन सुरु हुन्छ सायद। लक्ष्मी सर, जिपको लागि रेडी हुनु होला? रेडी हुँदै हो कि? मैले भन्दा नि यहाँ लक्ष्मी सरले चाहिँ जिपको मजा लिनु हुँदैछ अब। हो? तयार हुँदै हो। डरायो? अब नडराउँ है। यो कतिको सेक्युर हुन्छ सर? यो लगाउँदै भन्दै गरौँ न यो बक्कलहरूको विषयमा। एकदम सेफ्टी छ सर। तपाईँको यो 22 kN यसको लोड
क्षमता हो 22 km। जिपलाइन अहिले चाहिँ नेपालमा यो सुदूरपश्चिममा छ सकभर हामी नै पहिलो हो। नेपाली गेस्ट डोमेस्टिक टुरिस्टलाई चाहिँ एकदम रिजनेबल प्राइसमा है तपाईँ एकदम मिनिमम कस्ट प्राइस छ 200 रुपियाँ चार्ज लगाएको छ पर कस्टमर हामीले चाहिँ एउटा चाहिँ 200 रुपियाँमा उहाँले चाहिँ जिपलाइन गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम तपाईँको ISO सर्टिफाइड नै हो। तपाईँको सबै हामीले इक्विपमेन्टहरू चाहिँ फ्रान्सबाट आएको हो है। यसमा चाहिँ तपाईँको डबल इक्विपमेन्टहरू सबै चाहिँ तपाईँको चाहिँ होइन सर्टिफाइड नै छ है। तपाईँको चाहिँ सबै तपाईँको यसको लोड क्यापासिटीदेखि लिएर अब हाम्रो चाहिँ यो इन्जिनियरिङ गर्ने टिम पनि इन्डियन अक्सफोर्ड भन्ने कम्पनीबाट आएको दिल्लीबाट ल्याएको सबै चाहिँ है। त्यसैले यो चाहिँ एकदम सर्टिफाइड छ र टेक्निकली कुनै पनि प्रब्लम छैन यसमा चाहिँ। तपाईँहरू सबैलाई यहाँ चिसापानीमा एकचोटि घुम्नको लागि म हार्दिक अनुरोध गर्दछु। तल यहाँ यसो हल्का हल्का तपाईँले यसलाई अन गर्नु हाइट डराएको छैन नि? हल्का डर लाग्दैछ कि त्यो पारिहाल्नु हजुर। रेडी हो सर? रेडी हो। ल ठिक छ, अल सेट होइन? बाफ्रे मजाले ब्रेक लाग्यो ल। के छ रमाइलो भयो सर? तल कस्तो भयो त अनुभव भन्नु अब? केही भएन, स्लो आउँदो रहेछ। त्यस्तो धेरै जोखिम जस्तो लागेन? जोखिम केही भएन, स्लो आयो, मजा आयो। एकदम मजा आयो। तल नदीतिर हेऱ्यो? नदीतिर हेरियो नि अलिअलि डर लाग्यो, सिधै अगाडि हेरेँ। पहिलोचोटि हो नि होइन? पहिलोचोटि हो जिप चाहिँ, एउटा खतरनाकै रहेछ। तपाईँको चाहिँ अब युनिफर्म। हामी फर्किएर सिद्धार्थ रिसोर्ट आयौँ। राफ्टिङ र क्याम्पफायर बाँकी नै छ। पहिले होटलको सेवा सम्बन्धी जानकारी लिउँ। हामीसँग टोटल 25वटा रुम छ यसमा सर। अनि स्विट रुम अनि सुपर डिलक्स डिलक्स र स्ट्यान्डर्ड रुमहरू छ सर। 3 क्याटेगोरी रुमहरू छ। तिनै क्याटेगोरी रुमहरूमा प्याकेज अनुसार जस्तो मास्टर बेड, डबल बेड र ट्रिपल बेड, यो तिनटै क्याटेगोरीमा तिनटै बेडहरूको सुविधा छ सर। ग्रुप आउने मान्छेहरूलाई पनि त्यो छुट्टै हामीले व्यवस्था गरेका छौँ सर। अनि रिभर साइड गार्डन छ हाम्रो नदीसँग जोडिएको। अनि गेस्टले यदि टेन्ट रुम बस्नु चाहनुभयो भने हामी टेन्ट रुम पनि उपलब्ध गराएर गेस्टलाई टेन्ट पनि उपलब्ध गराउँछौँ सर। गार्डनमा पनि बस्नु स्टे गर्ने व्यवस्था छ हामीसँग। हामी यहाँ अरू गेस्टहरूलाई पनि कैलाली चिसापानीमा स्वागत गर्न चाहन्छौँ। निर्धक्क भएर आउनुहोस्, हामी तपाईँको सेवा गर्न तयार छौँ हामी। साँझ पर्न केही समय बाँकी नै छ। हामी राजमार्गतर्फ निस्क्यौँ। हामी यो कैलाली को चिसापानी क्षेत्रकै कर्णाली पुलदेखि तल्लोपट्टि आएको छौँ। यहाँ चाहिँ एउटा सिँचाइको लागि कार्यालय बनिएको छ। अनि यो यहाँबाट चाहिँ भ्यू पनि राम्रो देखिँदो रहेछ। यता आउनुभयो भने चाहिँ यहाँ पार्कहरू पनि जस्तो बनिँदैछ फुलबारीको जस्तो। जे होस् अब अनुमति मागेर चाहिँ सायद आउन पाइन्छ होला। हामीसँग यहाँको इन्जिनियर झा सर हुनुहुन्छ। सरको पुरा नाम चाहिँ भनिदिनु पऱ्यो। मेरो नाम घनश्याम झा हो। मेरो घर चाहिँ जनकपुर हो। जनकपुर हो। कति समय भयो सर यहाँ बस्नुभएको? यहाँ 2 वर्ष जति भयो। 2 वर्षदेखि नै हजुर इन्जिनियर हुनुहुन्छ? हजुर। यो सिँचाइ आयोजना देखिरहेको छ पछाडि है। हजुर। यसको चाहिँ कतिवटा क्षेत्रलाई टेवा पुर्याएको छ अनि थप यसको सिँचाइसँगै चाहिँ हाइड्रो पावर पनि भन्ने सुनिएको छ। त्यो विषयमा थोरै जानकारी दिनु न। यो चाहिँ तपाईँको सिँचाइ भनेको तपाईँको यो अहिले कैलाली जिल्लाभरिको लागि सिँचाइ गर्ने योजना हो। यहाँ हाइड्रो पावर चाहिँ कहाँनिर छ यसको स्टेसन? हाइड्रो पावर तपाईँको यहाँबाट 8 किलोमिटरमा छ होइन। बलचौर गएपछि तपाईँको दक्षिणतिर जानुपर्छ। हजुर। त्यहाँ तपाईँको 1 किलोमिटरमा ठ्याक्कै हाइड्रो पावर अहिले निर्माण भइरहेछ। भइरहेछ। उत्पादनको त्यसको क्षमता कति होला हजुरलाई थाहा भएछ? 5 मेगावाट। 5 मेगावाटको। त्यो कर्णाली नदीले यो जुन हामीले चाहिँ पानी लगेको यहाँबाट देखिरहेछौँ, यही पानीले हाइड्रो पनि काम गर्यो अनि फेरि सिँचाइको लागि पनि भनेपछि मल्टिपर्पज जस्तो भयो यो। तपाईँको यो गेटहरू चाहिँ यहीँबाट अपरेटिङ गर्ने सिस्टमहरू बनाएको छ होइन। ए हजुर। यहीँबाट कन्ट्रोल गर्न सकिन्छ। सेन्सरहरू सब लाग्छ यहाँ होइन। हजुर। यहीँबाट हामीले पानी छोडेर होइन तपाईँको यहीँबाट तपाईँको हाइड्रो पावर पनि जाने अनि त्यसपछि सिँचाइको लागि पनि यहीँबाट जाने। ए अब तपाईँले तपाईँको 6 किलोमिटरमा हामीले सेटलिङ बेसिन पनि छ हाम्रो होइन। त्यही तपाईँको यहाँको जति बालुवाहरू छ नि सब चाहिँ फ्लस भएर अनि त्यसपछि अगाडि चाहिँ फ्रेस पानी जाने हो। यो चाहिँ प्राविधिक कुरा भयो। सरले अघि हामीलाई अफेयर कुरा गर्दाखेरि यहाँ तल डल्फिन हेर्ने क्षेत्र पनि छ भन्ने खालको कुरा डल्फिन क्षेत्र पनि छ। हजुरलाई चाहिँ पुग्नु भएको छैन त्यहाँ? तर सुने छन् अरे डल्फिन? छन्। पर मन्दिर पनि रहेछ। घाम डुब्न लागेको छ। साँच्चै रमाइलो दृश्य छ कर्णाली क्षेत्रको। कर्णाली क्षेत्र त के भन्ने, कर्णाली पुल क्षेत्रको चाहिँ यो जुन चिसापानी पुल भनिन्छ। रिसोर्टमा क्याम्पफायरको तयारी हुँदै रहेछ। गेस्टहरू थपिनु हुँदैछ। यहाँकै स्थानीय भाइ बहिनीहरूलाई पनि बोलाएको छौँ पश्चिमी भाका गाउन सक्ने।
हामी राफ्टिङको लागि तयार हुँदैछौँ। धेरै टाइट पनि नहोस्, धेरै खोक्रो भएपछि माथि निक्लिन सक्छ होइन। टक्क 2 अङ्गुल हुने गरी लगाउँछौँ, लगायौँ। त्यसपछि हाम्रो यो लाइफ ज्याकेट राफ्टिङको दाइले ब्रिफिङ गर्नुहुँदैछ, निकै अनुभवी हुनुहुँदो रहेछ उहाँ। अहिले भर्खरै मैले हजुर आउनुभन्दा अगाडि 5वटा भाइहरूलाई घुमाएर पठाएँ। ए हजुर हुन्छ सर। हाम्रो राफ्ट अघि बढ्न थाल्यो। शान्त नदीमा राफ्टिङ पनि बोट जस्तै लाग्ने। हामी उल्टो धार चिरेर केही माथि जान्छौँ र फेरि पुल तरेर तलैसम्म पुग्नेछौँ। साँझमा राफ्टिङ गर्नुको मजा चाहिँ असीमित हुँदो रहेछ। कर्णाली नदीमा चाहिँ पहिलोपल्ट राफ्टिङ हो सर मेरो। मेरो जिन्दगीको नदीमा सबैभन्दा पहिलो राफ्टिङ हो है। हामी पहिले चाहिँ यो नदीलाई उल्टो धार चिरेर उत्तर जाँदैछौँ होइन। उत्तर जाँदैछ दक्षिण आउँछ। फेरि माथि गएर अनि सायद दक्षिण आउँछ होला। पछाडि कर्णाली नदीको पुल मजाले देखिने। साँझ परेको छ, बेग्लै मजा छ। यो हावा पनि सर्र चल्ने। चिसापानीको विशेषता भनेकै यहाँ चाहिँ एकदमै धेरै हावा चल्ने अनि शीतल हुने। जति गर्मीमा पनि हावा चलेपछि चाहिँ एकदमै धेरै शीतल भइरहेको छ यहाँ। कति मजा छ यस्तो त। अब यो के रहेछ भने लक्ष्मी सर, हामी चाहिँ प्राय यो राजमार्ग कटेर जान्छौँ होइन। अनि राजमार्ग कटेर जाँदा एकछिन यही कर्णाली पुलमा ओर्लिने, फोटोसोटो खिच्ने होइन। आहा कति राम्रो पुल भन्ने मात्रै गर्थ्यौँ। अब चाहिँ के थाहा पाइयो भने यहाँ चिसापानीमा ओर्लिसकेपछि हामीले गर्ने कुराहरू धेरै छन्। यहाँ राफ्टिङ भयो, अनि तपाईँको स्विमिङ गर्न पनि सकिन्छ। स्विमिङ गर्ने तर अब आफू चाहिँ दक्ष हुनु पऱ्यो, धेरभित्र जानु भएन होला। त्यो चाहिँ अब आफैले चाहिँ। डल्फिन पनि भेटिन्छ है, डल्फिन छ भन्नुहुँदैछ उहाँहरूले। जिप फ्लाइङ छ त्यहाँ माथि पनि। भएको ठाउँ यता माथि अब केबुल कारको लागि राजकाँडा केबुल तारको सुरुवात हुँदैछ। अनि यो बर्दिया राष्ट्रिय निकुञ्ज, तल गयो भने टिकापुर पार, सबै रमणीय ठाउँ। रिसोर्टमा बार बोयले मकटेल बनाउनुहुँदैछ। यता क्याम्प फायरको तयारी भइसकेछ। बसी गयो कलीको माया नछुटिने गरी राइजुमा झुमा क्यामस काकी छौ राइजुमा झुमा क्यामस काकी छौ राइजुमा। हाम्रो
हाम्रै अनुरोधमा राफ्टिङवाला दाइलाई पनि बोलायौँ। साह्रै मजाको मान्छे उहाँ। साथै रिसोर्टको स्टाफहरूको हस्पिटालिटी पनि मन छोयो। सिद्धार्थ रिसोर्टको सबैजनालाई भिडियोबाट पुनः धन्यवाद दिन चाहन्छु। दर्शकबिन भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। अब हामी कैलालीको घोडाघोडी ताल, टिकापुर पार्क, महेन्द्रनगर सेरोफेरो हुँदै बजाङबाट खप्तड क्षेत्र जानेछौँ। हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। म सचिन नेउपाने आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार।